Hello students, आज हामी पढ्ने वाला छ जुडिशियरी लेसन 2 Delhi court case. Okay, so state that is Delhi administration versus Lakshman Kumar and others. On December 2nd, 1980, Sudha died of burns in a hospital in Delhi. Sudha's family filed a case against her husband, Lakshman, and her in-laws and accused them of causing these burns. अब यता चाहिँ के भएको रहेछ December 2nd, 1980मा चाहिँ सुधा चाहिँ जलेको कारणले चाहिँ दिल्ली हस्पिटलमा चाहिँ खसेछ है अनि सुधाको फ्यामिलीले चाहिँ सुधाको हस्बेन्ड अनि लक्ष्मण एन्ड हर इनलसको अगेन्स्टमा चाहिँ केस फाइल गरेछ The case was first heard in a trial court. Sudha's neighbors had told the court that her husband Lakshman, his brother and his mother were responsible for the death of Sudha. So first trial मा चाहिँ के भयो भन्दाखेरि चाहिँ सुधाको नेबरहरूले चाहिँ भने कि उसको सुधाको हस्बेन्ड अनि उसको भाइ र आमा चाहिँ रेस्पोन्सिबल हो सुधा मरेको कारण भन्दैछ हो सो बेस्ड अन दिस एभिडेन्स द कोर्ट ह्याड कन्भिक्टेड द 3 अफ देम एन्ड सेन्टेन्स देम टु डेथ है सो फर्स्ट ट्रायलमा चाहिँ के भयो अब आफ्टर हियरिङ द नेबर्स स्टेटमेन्ट है कोर्टले चाहिँ यो एभिडेन्सहरूलाई चाहिँ राखेर चाहिँ के भन्यो के डिसाइड गर्यो भन्दाखेरि चाहिँ 3 जना है जो चाहिँ लक्ष्मण सुधाको हस्बेन्ड भयो अन्त उसको ब्रदर र आमालाई चाहिँ के गर्नु पर्यो सेन्टेन्स टु डेथको उयो गर्यो केस गर्यो Lakshman and his family then went to the high court as they were not happy with the verdict of the trial court है सो अब ट्रायल कोर्टको डिसिसनमा चाहिँ खुसी भएन लक्ष्मण र उसको फ्यामिली है सो यो खुसी नभएको कारणले गर्दाखेरि चाहिँ दे वेन्ट टु हाई कोर्ट है हाई कोर्टलाई अप्रोच गर्यो अनि जज एट द हाई कोर्ट हर्ड द आर्गुमेन्ट्स अफ द लयर्स बेस्ड अन द आर्गुमेन्ट्स इट वाज डिसाइडेड द्याट द फ्यामिली वाज नट एट फल्ट एन्ड द फायर वाज एन एक्सिडेन्ट है सो हाई कोर्टलाई अप्रोच गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ सुधाको मर्नुको कारण चाहिँ यो सुधाको इनलस त उसको हस्बेन्ड अनि त्यो ब्रदर चाहिँ रेस्पोन्सिबल होइन है अनि यो चाहिँ एक्सिडेन्ट थियो एउटा आगो लागेको थियो आगो चाहिँ अब एक्सिडेन्टली लागेको थियो भनेर चाहिँ त्यहाँ चाहिँ प्रुफ भयो The judgment of the High Court was not accepted by some women. They filed an appeal in the Supreme Court against the verdict of the High Court. है सो अब हाई कोर्टको डिसिसनसँग चाहिँ कतिवटा नारीहरू खुसी भएन है सो खुसी नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ केसलाई चाहिँ सुप्रिम कोर्टमा लिएर गयो The Supreme Court heard the arguments of the lawyers and passed a judgment. The judge convicted Lakshman and his mother for Sudha's death. है सो सुप्रिम कोर्टले चाहिँ के गर्यो भन्दाखेरि के फाइन गर्यो भन्दाखेरि चाहिँ लक्ष्मण है जो चाहिँ सुधाको हस्बेन्ड हो अनि लक्ष्मणको आमा चाहिँ रेस्पोन्सिबल हो सुधाको डेथको लागि है Okay, now structure of the Indian judiciary system. Indian judiciary system, Supreme Court, High Court, District Courts. अब Supreme Court को बारेमा let's study. The Supreme Court is the common judicial system for the entire country. It is the highest court of the country. The Supreme Court is in New Delhi. In India, the Supreme Court consists of Chief Justice of India and 32 judges. So qualifications to become a judge in the Supreme Court must be a citizen of India, should have been a High Court judge for at least 5 years, and should have carried out research in the field of law and know a lot about it. अनि सुप्रिम कोर्टको फङ्सन्सहरू चाहिँ के हो भन्दाखेरि चाहिँ टु पास जजमेन्ट्स अन सर्टन टाइप्स अफ केसेस इन्भल्भिङ गभर्मेन्ट बडिज एन्ड पिपल्स राइट्स टु हेल्प द प्रेसिडेन्ट अन भेरियस म्याटर्स टु हियर केसेस विच हेभ बिन ट्रान्सफर्ड फ्रम द हाई कोर्ट्स हाई कोर्ट इट इज द हाइएस्ट कोर्ट अफ ल इन द स्टेट देयर आर 24 कोर्ट्स इन इन्डिया Qualifications to become a judge in the High Court must be a citizen of India and should have been an advocate of the High Court for 10 years and he can serve until 62 years of age.
Functions of the High Court hears original cases, hears cases which have been transferred from the subordinate courts. Each state in India is further divided into districts. District court. Districts also have courts. These courts are known as district courts or subordinate courts. So हरेक डिस्ट्रिक्टमा एउटा कोर्ट हुन्छ जुनलाई चाहिँ डिस्ट्रिक्ट कोर्ट या सबअर्डिनेट कोर्ट्स भनिन्छ अनि डिस्ट्रिक्ट कोर्टमा चाहिँ के हुन्छ सिभिल कोर्ट र क्रिमिनल कोर्ट. ब्रान्चेस अफ द इन्डियन लिगल सिस्टम. अब इन्डियन लिगल सिस्टम चाहिँ दुईटा ब्रान्चमा छुट्याएको छ क्रिमिनल ल अनि अर्को सिभिल ल. अब सिभिल ल भनेको चाहिँ डिल्स विथ प्राइभेट म्याटर्स लाइक रिलेसन्स बिट्विन मेम्बर्स अफ य कम्युनिटी है. सो सिभिल ल भनेको चाहिँ यो चाहिँ प्राइभेट म्याटर हो जुन चाहिँ मेम्बर्स अफ द कम्युनिटीको रिलेसनमा डिल गर्छ है. फर इक्जाम्पल दे क्यान बी प्रपर्टी डिस्प्युट्स एन्ड ट्राफिक फाइन्स है. प्रपर्टी डिस्प्युट जहाँनिर हामीलाई याद छ कि अब एउटा घरको प्रपर्टीको बारेमा कुनै एउटा झगडा भयो त्यस्तो खालको केसेसलाई चाहिँ सिभिल लले हेर्छ या ट्राफिकको फाइन ट्राफिक राम्रोसित फलो ट्राफिक रुल्सलाई फलो नगरेर फाइन तिरेकोहरू सिभिल लले ह्यान्डल गर्छ. अनि सिभिल ल चाहिँ क्रिमिनल या रिलिजियस या मिलिटरी अफेयर्समा चाहिँ डिल गर्दैन. Criminal law. These are laws that deal with activities considered to be harmful to society as a whole है. सो क्रिमिनल लले चाहिँ यस्तो खालको एक्टिभिटीहरूलाई कन्सिडर गर्छ कि जुन चाहिँ हार्मफुल है जुन चाहिँ डल्लै सोसाइटीको लागि नै नराम्रो थियो त्यस्तो ल त्यस्तो केसेसहरू चाहिँ क्रिमिनल लको अन्डरमा फल गर्छ. अनि therefore they are said to be illegal or against the law. Those who take part in such activities are punished by the court. For example, murder, robbery. So कुनै मान्छेले अर्को मान्छेको मर्डर गर्यो अर्कोलाई मार्यो या कुनै चोरीको कामहरू गर्यो भने चाहिँ क्रिमिनल लको अन्डर आउँछ. That's it.